सदनमा एउटै दलको स्पष्ट बहुमत नभएको मौकालाई राम्रैसँग लामो समय उपयोग गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले सत्ता राजनीतिबाट रिङ आउट भएका छन्। आम निर्वाचनपछि एमाले अध्यक्ष ओलीको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल उनै ओलीकै कारण सत्ताबाट बाहिर पुगेका छन्। संसदका दुई ठूला प्रतिस्पर्धी दललाई आलोपालो उपयोग गरेर लाभ लिएका दाहाललाई उनै दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल स्वयं र उनको पार्टी पनि सकसमा देखिन्छ। त्यसो त पार्टी बिग्रिएको भन्दै अहिले पार्टीभित्रै पनि उनको आलोचना हुन थालेको छ। दाहालको प्रवृत्ति सही नभएको भन्दै कतिपय पूर्व सहकर्मीहरूले यसअघि नै उनको साथ छोडिसकेका छन् भने अहिले पनि उनको नेतृत्व शैली ठिक नभएको पार्टीभित्रै कुरा उठ्न थालेको छ। सत्ता राजनीति र पार्टी नेता कार्यकर्ता दुवैको चेपुवामा परेका दाहाललाई बङ्गलादेशको घटनाले पनि अभिव्यक्तिमा बल प्रदान गरेको देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशको पछिल्लो घटनाबाट नेपाली शासकहरूले पनि पाठ सिक्नुपर्ने बताएका छन्। विद्यार्थीहरूको आन्दोलन चर्किएपछि बङ्गलादेशकै प्रधानमन्त्री शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेकी छन्। यही घटनालाई जोडेर पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हामीसँग बहुमत छ जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण भन्ने कुरा नेपाली शासकहरूले बुझ्न राम्रो हुने तर्क गरे। आफूहरू संविधान संशोधनको विरोधी नभएको भन्दै तर सत्तारूढ काङ्ग्रेस एमाले गर्न खोजेको संविधान संशोधन र आफूहरूले चाहेको संशोधनमा फरक रहेको उनको धारणा थियो। बहुमतको बलमा समानुपातिक समावेशिताको अधिकार कटौती गर्ने दुस्साहस गरिए स्वीकार्य नहुने भन्दै उनले प्रधानमन्त्री ओलीप्रति लक्षित गरेर विगतमा संसद विघटन गर्दा जसरी सडकमा गएर प्रतिवाद गरेका हौ त्यही गर्न पनि बाध्य हुन्छौँ भन्ने चेतावनी मिसिएको अभिव्यक्ति दिएका छन्। त्यसो त शासकहरूले बहुमतको दम्भ त्याग्नुपर्ने आम मानिसलाई सुशासनको अनुभूति हुने गरी काम गर्नुपर्ने बताइरहँदा उनी दाहालको पार्टी दोस्रो जनआन्दोलनपछि सबैभन्दा धेरै सरकारमा सहभागी हुने पार्टीमध्ये एउटा पार्टी हो र हिजोसम्म उनी दाहाल शासक थिए भने बिर्सेको देखिन्छ। सत्ता राजनीतिबाट बाहिर पुग्दा सत्तामा रहेकाहरूप्रति चेतावनीमूलक टिप्पणी गरिरहँदा उनै दाहालको विगत र वर्तमान भने तारिफ गर्न योग्य नभएको आम मानिसको विश्लेषण रहँदै आएको छ। माओवादीले केन्द्रको 32 सिटलाई जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित भएका हुन्। यसले उनको सत्ता यात्रामा तथा उनको पार्टीलाई पनि कमजोर अवस्थामा पुर्याउने अरू कोही नभएर स्वयं दाहाल नै रहेको राजनीतिका जानकारहरूको टिप्पणी रहँदै आएको छ। अहिले पनि बारम्बार उनीबाट धोका पाएका काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि उनी किनारा लागेका हुन्। दाहालले सत्ताबाट बहिर्गमन हुनु परेको तुस अरूमाथि थोपरिरहँदा दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताकै टिप्पणी रहँदै आएको छ। त्यसो त दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको तथ्य लुकेको छैन। पुष्पकमल दाहालले सत्तामा रहने शासकहरूले सिक्नुपर्ने तर्क गरिरहँदा 63 सालमा पहिलो पटक अन्तरिम सरकार र संसदमा सहभागी भएर सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने काम गर्न सकेको देखिँदैन। आशा गरिएका माओवादीका नेताहरू नै काण्डै काण्डमा जोडिँदा आम मान्छेले समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छोडेको देखिन्छ।